ऋषि धमला सबैभन्दा बढी खटिने पत्रकार मात्रै होइनन्, सबैभन्दा बढी आलोचित र जोकका पात्र पनि हुन्। उनलाई लिएर सामाजिक सञ्जाल मात्रै होइन चिया गफमा पनि मान्छेहरू बराबर यस्ता कुरा गरिरहन्छन्। एसएलसी पनि पास नभएको यो ऋषि धमला कसरी पत्रकार बने? धमलाले कार्यक्रम चलाउँदा आफू मात्रै बोल्छन्, नेताहरूलाई बोल्नै दिँदैनन्। किन? किन जे पायो त्यही प्रश्न गर्छन् धमला। किन क्यामेराको अघिल्लोतिर मात्रै देखिन्छन् यी मान्छे? धमलाले अङ्ग्रेजीमा पनि आर्टिकल लेख्छन् कसरी? यी प्रश्नलाई एकछिन कुनातिर फ्याँक्ने हो भने अर्को थरी प्रश्न पनि सुनिन्छ। तपाईँ पत्रकार हो भने ऋषि धमलालाई चिन्नुहुन्छ? उनलाई चिन्ने पत्रकारले त सिधै कुम जोडेको फोटोसम्म देखाइभ्याउँछन्। व्यक्तिगत रूपमा नचिन्ने तर पत्रकारिता गर्नेहरूले भने रिपोर्टर्स क्लबमा देखेको भरमा साइनो गाँस्छन्। तर कोही यस्ता पनि छन् जसले ऋषि धमलाको नाम पनि सुन्न चाहन्नन्। त्यसैले आम चासोका प्रश्नलाई हामीले ऋषिलाई त्यस्यायौँ। उनले पनि हाम्रा चासोलाई प्रष्ट पार्ने प्रयास गरे। ऋषि धमला बिहान 5 देखि राति 11 बजेसम्म रेडियो, अनलाइन, टेलिभिजन र रिपोर्टर्स क्लबमै व्यस्त हुन्छन्। कतिसम्म भने आफ्नो विवाहको दिनमा समेत उनले बिहान रेडियो कार्यक्रम चलाएका थिए। काठमाडौँ र मुलुक बाहिर हुँदा पनि उनले रेडियोमा फोन मार्फत बहस चलाउँछन्। उनले लिएका वा दिएका अन्तर्वार्ता र प्रश्नोत्तरले उनको व्यक्तित्व झल्काउँछन् पनि। उनको पहिचान नै यही हो। नेपाली क्रिकेट टिमका कप्तान पारस खड्कालाई सोधेको प्रश्न होस् या ज्योति मगरलाई, ऋचा शर्मालाई होस् वा रेखा थापालाई, सर्वत्र ऋषिको आलोचना गरियो भन्नेहरू भन्छन्। ऋषि कहिल्यै आलोचना सुन्दैनन्, गर्छन् मात्रै। उनलाई आलोचनाको बाल लाग्दैन। ऋषि धमला आत्मविश्वासका पर्याय हुन्। प्रतिकार गर्ने बलियो क्षमता भएका व्यक्ति हुन् उनी। न उनलाई कसैको डर छ, न कसैको धक छ। आफूलाई मनमा लागेको जुनसुकै ठाउँ र प्रसमयमा सोधिहाल्ने बानी छ उनको। शैक्षिक योग्यतालाई लिएर पनि ऋषिमाथि प्रश्न उठाउने धेरै छन्। त्यस्ता आलोचकहरूलाई पनि उनको जवाब छ। हामीले सोध्यौँ, तपाईँको शैक्षिक योग्यताको बारेमा धेरै प्रश्न उठेको या उठ्ने गरेका छन्, यस्तो वास्तविकता के हो? तपाईँको पढाइ कति हो? उनले पनि सिधा जवाब दिए। जनप्रभात माध्यमिक विद्यालय कालीमाटीबाट विक्रमीसम्म 2048 एसएससी दिएको हुँ। पिपुल्स कलेजबाट आइए पास गरेका हुँ। तर पनि उनले आफ्नो जीवनमा चाहिने योग्यता आफूसँग भएको बताउँछन्। मार्कसिट र सर्टिफिकेट देखाउँदै हिँड्ने कुरा होइन, मैले पढेको पिपुल्स कलेज साक्षी छ, गएर खोजे हुन्छ, मेरो योग्यता त्यहाँ फेला पर्छ। आफूलाई आलोचना गर्नेलाई उनले सधैँजसो गिरिजाप्रसाद कोइरालाको उक्ति सुनाउँछन्। कुनै बेला गिरिजाले उनलाई भनेका थिए रे, ऋषि तिम्रो विरोध हुन्छ, नारा लाग्छ, तिमी विरुद्ध सडकमा पुतला पनि जल्न सक्छ, कालो झण्डा पनि देखिन सक्छ, तर त्यसलाई तिमीले कमजोरीको रूपमा नलिनु, त्यसले झन् तिमीलाई बलियो बनाउँदै लैजानेछ। गिरिजाको त्यही उपदेशले आफू अहिलेको स्थानमा भएको ऋषि सगौरव सुनाउँछन्। भन्छन् कि राम्रो काम गर्नेको आलोचना हुन्छ कि नराम्रो काम गर्नेको, मैले राम्रो काम गरेकाले पनि धेरै आलोचना हुने गरेको हो। गणेशमान सिंहको घरमा 2046 माघ 5, 6 र 7 गते भएको जनआन्दोलनको तयारी बैठकको रिपोर्टिङ गरेर पत्रकारिता सुरु गरेका ऋषिले उमेर 14 वर्षको थियो। पत्रिका प्रकाशित हुन्थ्यो तर बेच्न कसैले मान्दैनथे। पञ्चायत फाल्नुपर्छ भन्ने पत्रिकाको उद्देश्य थियो। बिहान स्कुल जाने ऋषि दिउँसो रिपोर्टिङ गर्थे। पत्रिका बेच्न अरूले नमानेपछि बजारमा पत्रिका पनि आफै पुर्याउँथे। त्यसको 1 वर्षपछि 52 सालमा ऋषिले केही समय रेडियो नेपालको घटना र विचारमा काम गरे। 2052 देशान्तर, घटना र विचार, विमर्श, प्रजातन्त्र, हिन्दू र दिव्य दर्शनमा काम गरे। त्यसपछि उनले रिपोर्टर्स क्लब स्थापना गरे। रेडियो नेपालको घटना र विचार, परिवेश, लौ आयो चुनाव कार्यक्रम चलाए। 2062-63 आन्दोलनपछि गिरिजा प्रधानमन्त्री भएका थिए। ऋषि नेपाल 1 टेलिभिजनमा काम गर्थे। दिल्लीबाट नेपाल 1 की मालिक नलिनी सिंहको फोन आयो। बेटा, गिरिजा प्रसाद कोइरालाको अन्तर्वार्ता जसरी पनि लेऊ, त्यस बापत तिमीलाई
के चाहन्छ वा के प्राप्त गर्न सक्छौ वा तिमीले के चाहन्छौ। ऋषिलाई नेपाल वन टेलिभिजनमा गिरिजाले नै लगेका थिए। पत्रकारितामा करिब 3 दशक बिताएपछि ऋषि अहिलेका ऋषि धमला भएका हुन्। उनलाई जे जसरी आलोचना गरिए पनि नेपाली पत्रकारितामा उनी बिनाको इतिहास अपुरो हुन्छ। गाउँमा रिपोर्टिङ गर्न जाने नवपत्रकारलाई ऋषि धमला चिन्छौ भनेर प्रश्न अहिले पनि गरिन्छ। लामो अनुभवले खारिएका ऋषि अहिलेको पत्रकारितालाई यसरी मूल्याङ्कन गर्छन्। समय बलवान छ, समयसँगै सबै परिवर्तन हुँदै जान्छ। अहिलेका पत्रकार प्रविधिमा पोख्त छन् तर अल्छी भएका छन्। पहिलेका पत्रकार कडा मेहनत गर्थे तर अहिलेका पत्रकारलाई सूचना विभागको प्रेस पास भए पुग्छ। त्यही प्रेस पाएपछि उनलाई पत्रकार भए भन्ने लाग्छ। पत्रकार एक विषयमा मात्रै जानकार भएर पुग्दैन, सबै विषयमा रिपोर्टिङ र बहस गर्न तयार भएर आउनुपर्छ, अनि मात्रै त्यो पत्रकार सफल पत्रकार हुन्छ। पत्रकार ऋषि धमला प्रश्न गर्ने शैली र हाउभावले नेपाली सञ्चार माध्यम वा क्षेत्रमा चिनिएको नाम हो। हक्का हक्की प्रश्न गर्ने र कार्यक्रमलाई कसरी हुन्छ रोचक बनाउनेमा उनको ध्यान हुन्छ। रिपोर्टर्स क्लब नेपालका सभापति, प्राइम टिभीका अध्यक्ष, नेपाली रेडियो नेटवर्क्सका अध्यक्ष र रिपोर्टर्स नेपाल .com का सञ्चालक तथा प्रधान सम्पादकका रूपमा क्रियाशील धमला, धमलाको धमला र जनता जान चाहन्छन् नामक टक सोबाट नेपाली दर्शक श्रोतामाझ प्रस्तुत भइरहेका छन्। घरबाट बुवाको 500 रुपियाँ चोरेर काठमाडौँ छिरेका धमलासँग कसरी यति धेरै सम्पत्ति भन्ने कुरा जिज्ञासा हुनु स्वाभाविक नै हो। थुप्रै सञ्चार ग्रहको मालिकका रूपमा रहेका धमला सम्पत्ति मेहनतले कमाएको दावी गर्छन्। कति छ उनको सम्पत्ति आउनुहोस् कुरा गरौँ। 3 दशक बढी पत्रकारिता अनुभव सङ्गालेका धमला अझै पनि क्रियाशील रिपोर्टर हुन्। धादिङ जिल्लामा जन्मेका ऋषि सानैबाट चलाक थिए। जे कुरा पनि जोसका साथ गरिहाल्ने धमलाले आफ्नो माध्यमिक पढाइ उनको गृह जिल्लामै सकेका थिए। गाउँको पढाइ सकेपछि काठमाडौँ छिरेका उनले काम गर्दै अध्ययन गरे। बिहान 5 बजेदेखि राति 11-12 बजेसम्म काम गर्ने धमलासँग अहिले भने एउटा किया सल्टोस कार रहेको छ, जसको मूल्य 52 लाख रहेको छ। उनले तलब भने महिनाको 80 देखि 1 लाखसम्म रहेको बताएका छन्। त्यस्तै उनको जम्मा सम्पत्ति लगभग 15 करोडदेखि बढी नै बताइन्छ। यो कुरा उनले नोभेम्बर 7, 2020 ग्ल्यामर गफको एपिसोडमा ऋषि धमलासँग कुरा गर्दै प्रकाश सुवेदीले घरबाट बुवाको 500 चोरेर काठमाडौँ छिरेको धमलासँग कसरी यत्रो सम्पत्ति र पहुँचबारे प्रश्न उठाएका थिए। तर ऋषि धमलाले त्यसको उत्तर मेहनत गर्ने जो कोहीले पनि सम्पत्ति कमाउन सक्छ भन्दै जवाब दिएका थिए। ऋषि धमलाको श्रीमती एलिजा गौतम, जुन अहिले चलचित्र र म्युजिक भिडियोमा अभिनय गर्दै आइरहेकी छिन्। ऋषि धमलाको जन्म नोभेम्बर 12, 1970 धादिङ जिल्लामा भएको थियो र उनको उमेर अहिले 51 वर्ष भइसकेको छ। उनले 1995 पिपल्स क्याम्पसबाट आफ्नो पढाइ पुरा गरेका थिए।